आमा अग्निकुमारी मीडिया हाम्रो फुर्सदको साथी। विदेशमा रहनुभएका सम्पूर्ण आदरणीय दर्शक महानुभावहरू, प्रदेश हलमा उपस्थित हुनुभएका आदरणीय व्यक्तित्वहरू र आमा अग्निकुमारी मिडिया मार्फत संसारभर युट्युबमा हामीलाई हेर्नुहुने सम्पूर्ण आदरणीय दर्शक महानुभावहरूलाई आजको यो आरती स्पेक्ट्रम मन्दिरको कमेडी क्लबमा हार्दिक स्वागत गर्न चाहन्छु। कार्यक्रम अगाडि बढिरहेको छ, यहाँहरूले रुचाइ पनि रहनु भएको छ, सरसल्लाह सुझाव राय प्रतिक्रिया पनि आभावले व्यक्त गरिरहनु भएको छ, केही छैन, हामी पनि निरन्तर अगाडि बढिरहेका छौँ। कार्यक्रम गर्दै जाँदा कहिलेकाहीँ ठिकै पनि हुन्छ, कहिलेकाहीँ राम्रो हुन्छ, कहिलेकाहीँ अलिकति बिग्रिन्छ पनि, किनभने घरमा खानै पकाउँदा पनि कहिले टक्क हुन्छ, कहिले अलिकति नुन बढी हुन्छ, कहिले खोर्सानी पुग्दैन, कहिले तेल पुग्दैन, तै पनि खाना खानुपर्छ। आज म केही बोल्नेवाला पनि छैन र हँसाउने प्रयास पनि म गर्नेवाला छैन, किनभने आज मुन्द्रेको कमेडी क्लबमा फर्स्ट टाइम रेल आउँदैछ। रेल यस, एउटा त्यस्तो रेल जुन रेल आफ्नो दिमागको इन्जिनबाट चल्छ, आफ्नो सिर्जनाबाट चल्छ, आफ्नो ट्यालेन्टबाट चल्छ र सबै यात्रुहरूलाई यात्रा मात्रै होइन सदा हँसाएर मनोरञ्जन पनि दिन्छ। मनोज गाजु रेल काले, मेरो गुन्डा, मेरो डल्ले, मेरो पुन्ते, मेरो खुन्चुरु, मेरो जहाँ बस्दा पनि हजुरकै सफा हो, घर जानु मिल्दैन, यहाँ जहाँ बसिनु हुन्छ। मजा आयो, मजा आयो। के छ अहिले रेल, कता पुग्यो रेल? अहिले पूर्वदेखि पश्चिमको यात्रा दौडेर हिजो गोर्खामा यात्रुहरू झारेर अनि एकदम नन स्टप नरोकिकन मुन्द्रेको कमेडी क्लबमा आएछ। मनोज काका, मनोज काकासँग चाहिँ मेरो वार्ता चलिरहेको थियो अनि मनोज दाई भनेको त उहाँले को बोल्नु भएको अरे, अनि मनोज काका भनेपछि स्याबास भन्छ। तर मलाई थाहा छ नि त, यो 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 इन्डस्ट्रीमा मेरा सबै आफन्त मात्रै छन् कि, जितु भान्जा, हरिवंश मामा, राजाराम भिनाजु। यो साइनो लगाएपछि काम धेरै पाइन्छ भनेर हो कि के हो? होइन, नाम धेरै पाइन्छ। ए, किन नाम धेरै पाइन्छ भने जताततै आफन्त भइसकेपछि त्यो मर्ने बेलामा मलामी धेरै हुन्छन्, त्यसैले आफ्ना मान्छे बनाइरहनु पर्छ। हामी मर्ने कुरा गर्दैनौँ, गर्ने कुरा गर्छौँ, किनभने हामीले धेरै गर्नु छ। मनोज गजुरेल एकमात्र त्यस्तो हास्य कलाकार जो आफ्नो इन्जिनले अगाडि बढ्छ, आफ्नो दिमागले अगाडि बढ्छ, आफ्नो लेखाइले, आफ्नो ट्यालेन्टले अगाडि बढ्छ। मनोज गजुरेल छ, नाम छ, दाम छ, इज्जत छ, प्रतिष्ठा छ, तर एउटा चिज छ, के होला? के होला? के होला? घमण्ड छैन, म हान्नै आँटेको थिएँ भान्जा, त्यो कुरो नगर भन्न लागेको थिएँ। ढाडको माया सबैलाई हुन्छ, त्यही भएर भान्जाले भन्न खोजेको कुरो भनेनन्। मैले भने वास्तवमा पनि हो, मनोज गजुरेलसँग घमण्ड छैन र मनोज गजुरेलसँग फेरि के छ भन्दा ध्यान छ, योगा छ। यति ध्यान गर्नुहुन्छ, उहाँको निन्द्रा पनि तीन प्रकारको हुन्छ। एउटा शरीरको स्वतः स्फूर्त शरीरले लिने निन्द्रा होइन, एउटा हामी जस्तै सुत्ने निन्द्रा, अर्को ध्यानको निन्द्रा छुट्टै छ। ठ्याक्क गाडीमा हिँडिरहेको छ, मामा हुने रहेछ, गफरिरहेछ एकैछिन, उहाँको शरीर गाडीमा हुन्छ तर कहाँ पुगिसकेको हुन्छ। के हो यो ध्यानको किन यस्तो लत हजुरलाई? यसो यसो हो र, मुन्द्रेको कमेडी क्लब एकछिन अनुहार मात्रै हँसाउने कार्यक्रम होइन नि त, हृदय हँसाउने कार्यक्रम पनि हो नि त। ओके, अब आउनुहोस् ध्यान भन्नुभयो नि, यो ध्यान र अध्ययन दुईवटा जस्तै उस्तै उस्तै चिज हुन्। अध्ययन बाहिरी संसारलाई गरिन्छ, ध्यान आफूलाई पढ्नका लागि गरिन्छ, आफूभित्र म यहाँ किन आएँ, मैले गर्नुपर्ने के हो, मेरो कर्मक्षेत्रलाई अझै सुन्दर कसरी बनाउने, त्यसका लागि ध्यान गरिन्छ। तर यसका लागि भान्जा मैले सानो पापड बेला थिएँ नि,
ठुलो सङ्घर्ष गरेर ठुलो पापड ठुलो पापड यति गुरुहरू खोजे यति गुरुहरू खोजे अनि ध्यान गर्नु पर्यो आनन्द चाहियो अनि ध्यान गर्दा आनन्द भेटिन्छ परमात्मा सत्य भेटिन्छ भने पहिलो पटक एउटा गुरु कहाँ गए गुरु सत्य के हो गुरुले भन्नुभयो मनोज बाबु टक्क ध्यान गर्ने आँखा चिम्लिने ध्यान गर्दै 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 गएपछि तपाईँ यस्तो अवस्थामा पुग्नुहुन्छ तपाईँको माइन्ड यस्तो स्टेटमा पुग्छ कि तपाईँको बाहिरै उज्यालो भित्रै उज्यालो हुन्छ बस त्यही सत्य हो भन्नुभयो बत्ती बालिनु पर्दैन पर्दैन आँखा चिम्लेपछि यहाँ आइहाल्ने भन्नुभयो अब त्यो आँखा चिम्लिन्छु उज्यालो खोज्छु भेट्दिन भान्जा दस दिन भेट खोज्छु होइन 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 पच्चिस दिन पछाडि यसो आँखाको चिम्म गरिरहेको थियो बेलुका बेलुका भएको थियो टाक्क उज्यालो आए जस्तो लाग्यो भेट्यो भगवान् अब मलाई आँखा खोलौँ बल्ल बल्ल भेटिएको उज्यालो भाग्ला भने डर आँखा नखोलौँ मलाई भेट्न मन लागिसक्यो आज यसैकै होस् आफ्नै त भगवान् हुन् भनेर बिस्तारै आँखा खोलेको भान्जा के को माथिबाट आउनु अगाडि ट्रक बिग्रेर चाहिँ हेडलाइट आँखा परेर त्यस पछाडि म अर्को गुरु कहाँ पुगेँ भन्छ आनन्द खोज्न गुरु मैले त्यो ज्योति पनि देखिनँ उज्यालो पनि देखिनँ खास त्यो आनन्द कस्तो हुन्छ भनेको मनोजी आनन्द भनेको एउटा तरङ्ग हो तपाईँको ध्यानको एउटा अवस्थामा पुगेपछि तलदेखि माथिसँग एउटा कम्पन हुन्छ झननन गर्छ बस तपाईँले पाउनुभयो के गर्ने ध्यान गर्ने कति दिन गर्नु न तुरुन्तै पनि हुनसक्छ महिनौ लाग्न सक्छ डेढ महिना गरेँ अह न तरङ्ग भेट्यो न झनन भेट्यो एक महिना अट्ठाइस दिन पछाडि यसो बसिरहेको थिएँ झनन भएर आयो दाहिनेतिर लु भेट्यो भने यसो छामेको मोबाइल भाइब्रेसन यहाँबाट पनि भेटिएन फेरि अर्को गुरुमा गएँ यसो गुरु हेरेँ ह्यान्डसम छन् चिल्ला गाला छन् यहाँ गालाका टुप्पोमा रातो रातो छ फ्रेस छन् स्लिम छन् है अब चाहिँ यिनले चाहिँ सत्य भेटाइदिन्छन् र सोधेँ गुरु राज के हो यसको स्लिम हुनुहुन्छ ह्याप्पी हुनुहुन्छ फ्रेस हुनुहुन्छ ध्यान गरेर हो भने हो गुरु गर्नु के पर्छ गुरु सिकाइदिनु न भनेको के पनि गर्दैन मनोज बाबु बिहान टक्क कागती पानी तातो ए म त यसो गर्छु अर्कै हो कि भने अब यसो गर्छु प्याकै भन्छ दिमागमा जे सेट भएछ त्यही आउँछ क्या मुखबाट प्याक होइन मैले ग्लास भनेको छु लास प्याक हो कि भन्छ नि त्यो त खानेलाई थाहा होला नि त ओके बिहान तातो कागती पानी लेमन हट लेमन र प्रत्येक क्षण साधना अनि गुरु मनोजी भन्नुहोस् के ल्याउँ तपाईँलाई साधना कि हट लेमन भनेको अब मैले अब साधना त कति टाइम लाग्छ होइन कहिले ध्यान गर्नु कहिले साधना गर्नु कहिले पुग्नु भनेर मलाई त गुरु त्यही कागती पानी ल्याउनु न भनेको के भन्छन् गुरु साधना सरलाई कागती पानी ल्याइदेऊ होइन बडो गाह्रो छ असली गुरु भेट्न गुरु मन्त्र छ नि एउटा हजुर गुरु ब्रह्म गुरु विष्णु गुरु देव महेश्वर गुरु साक्षात् परम ब्रह्म तस्मै श्री गुरु भे नमः भन्ने छ नि तर मैले असली गुरु नभेटेर मैले यसलाई त आफ्नै तरिकाले भनिएको छु गुरु ब्रह्म गुरु विष्णु विष्णु गुरु ब्रह्म गुरु विष्णु गुरु देव महेश्वर गुरु ब्रह्मा गुरु विष्णु गुरु धैर्व महेश्वर गुरु साक्षात परम ब्रह्मा तस्मै श्री गुरु व्याय नमः केही समय अगाडि फेसबुकमा एउटा पोस्टर राखेर तपाईँले लेख्नु भएको थियो साथीभाइले त्यस्तै पारि पोस्टर बनाउँछु भन्थे बनाएरै छाडे एउटा फिल्म थियो पोस्टर सय कडा दस हजुर मनोज गजीले त्यसमा हिरो अब के हो यो अब बडो अप्ठ्यारो प्रश्न छ अब हिरो भनौँ कि अब यो त दर्शकको हलमा गएपछि मात्रै यो जिरो हो हिरो त्यतिखेर थाहा हुन्छ तर मैले पहिलोपटक अब यो फर्स्ट फिल्म हो हाम्रो अध्यक्षज्यूहरू मेरा साथी भान्जाहरूले सिनेमा खेलेपछि मलाई पनि रहर लाग्यो अनि त्यो रहर मेट्नका लागि सयकडा दस बडो राम्रो कथावस्तुमा देखेँ मैले हुन त्यो सिनेमामा सुरुसँग त्यही भनिन्छ नि होइन एकदम राम्रो छ डाइरेक्टर राम्रो हुनुहुन्छ यसले विशेष सन्देश दिएको छ यो कमन डायलग हो नि त सिनेमाको म त्यस्तो भन्दैन तर के चाहिँ भन्छु भने यो सैकडा दसले नेपालमा भ्रष्टाचार छ नि त्यो भ्रष्टाचारलाई अन्त्य गर्नका लागि कानुन प्रहरी दण्ड अदालत जेल बाहेक पनि अर्को एउटा चिज छ भनेपछि यो भ्रष्टाचारलाई चारबाट तिन दुई झार्ने काम गर्छ यसले अझै झार्छ अझै भ्रष्टाचार शून्य बनाउने प्रयास गर्छ तर
फरक कोणबाट त्यो कोड चाहिँ के छ भन्ने कुरा सिनेमा हेर्नु पर्छ मलाई डाइरेक्टरले यही सिकाउनु भएको छ के खासमा हामीसँग सहकला दशका अरू कलाकार पनि हुनुहुन्छ म उहाँहरू सबैलाई हार्दिक हार्दिक स्वागत गर्न चाहन्छु तपाईँ बिचमा आमा रातकोट लाएर अङ्कल के हो यो जिलबरी छैन त अहिलेसम्म हावा छ पछि उड्नु सक्छ वास्तव यो फिल्ममा मैले पनि खेलेको छु अनि मैले यो कुरो तँलाई अहिलेसम्म भनेको थिएन किनभने म फिल्ममा खेले भन्ने कुरो कसरी थाहा होस् जिन्दगी सिनेमा हल भनेर देखाएको छैन तपाईँ खेले विदेश घुम्दै फुर्सद छैन यो फिल्म अलिक चल्ला कि जस्तो लागेको थियो मनोज मामाले अहिले भन्नुभयो भ्रष्टाचारको कुरा गर्नु भएको थियो एकदम राम्रो होला भने अङ्कलले खेल्यो अब्जेक्सन सिनेमामा मेरो सम्धिजी हुनुहुन्छ फिल्म चल्छ अनि छोरीजी छोरी बाबा ऊ चाहिँ मेरो छोरा मेरो छोरी मामा अघि पैसा टन्न कमायो भन्थ्यो नि मान्छे मामा कति गरिब भएछ छोरीलाई एउटा कपडा राम्रो किनिदिन सकेको छैन त्यही भएर यो फिल्म चल्नुपर्छ मान्छे पैसा कमाउनको लागि भए पनि चल्नुपर्छ यो फिल्म चलेन भनेदेखि त झुल्को झुल्कै हुने बहिनी बहिनी कारण फर्स्ट फिल्म हो यो अनि ठुलो बा खेलेको मात्र कि पनि छ लागेको भनेको सिद्धान्त सिद्धान्त नै सिद्धान्त भएन भने पार्टी कसरी चल्छ बहिनी चल्दैन पार्टी पनि चलाउनु पर्यो राष्ट्र पनि बलियो बनाउनु पुरै र एउटा अब तँलाई भनिहाल्छु खेलेको कुरो भनेपछि लगाएको कुरो भन्नु के गाह्रो भयो र जिन्दगीमा पहिलोपटक यो सयकडा दस भन्ने फिल्मको चाहिँ नि एक प्रकारले एक्जिक्युटिभ प्रड्युसरमा पनि परेको छु एक्जिक्युटिभ प्रड्युसर भनेको पैसा चाहिँ नहाल्ने पारिश्रमिक त्यसैमा काटिने अहिलेको चलन भनेपछि एउटा सानोतिनो मुर्गो मुर्गो हुन्छ कि मुर्गी हुन्छ त्यो चाहिँ फिल्म चलेपछि थाहा हुन्छ पैसा कमायो भने मुर्गो कमायो भने मुर्खो अनि अङ्कल कार्यकारी निर्माता हुनुभयो भन्दै भए यसरी त्यहाँ त बस्नु भएन नि यता आइदिनु मैले पनि ज्वाइँ छोरीलाई सँगै राखेँ ल तपाईँको चलचित्रमा छोरी नि हो अनि उहाँ ज्वाइँ हुनेवाला कि भइसक्यो तपाईँको यो फर्स्ट फिल्म हो कि यो मेरो तेस्रो चलचित्र हो पहिला चाहिँ मैले मेरो पहिलो सायद टु हजुर दोस्रो चाहिँ जयश्री दाम भन्ने रिलिज हुँदैछ कस्तो लाग्यो हाम्रो यस्ता यस्ता अङ्कलहरूसँग काम गर्दाखेरि दाजु भान्जा के कपाल फुलेर अङ्कल भने होइन कपाल सेतो भएर मात्रै हुँदा भान्जा मन रङ्गिन हुनुपर्छ लेभलै फरक हुन्छ मैले त अस्ति पनि भनिहाल्छु थिएँ मैले त अङ्कल भने असाध्यै राम्रो लाग्छ कि यो उसले युएनसिएलले अङ्कल भने होइन ओएन अन सिएलएल कल भने करुणाजीको चाहिँ यो डेबु फिल्म कस्तो अनुभव भयो तपाईँलाई धेरै कुरा सिकेँ रमाइलो पनि भयो अब राजाराम दाई अनि मनोज दाईसँग होइन धेरै कुरा सिकेँ अब उहाँहरू भइसकेपछि त सेटमा सधैँ फुल पावर रमाइलो अनि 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 करुणाजीले त मनोज दाई भन्नुभयो मनोज बाबा भनेर सम्बोधन गर्नुहुन्थ्यो अरे हजुर मलाई मनोज दाईले चाहिँ मलाई दाई नभन भन्नुहुन्छ त्यही भएर म बाबा भन्छु बाबा कुन बाबा दीपाको बाबा होइन करुणाको बाबा बाबा त आजकल हावा हुन थाला छ योभन्दा अगाडि चाहिँ मोडलिङमा हुनुहुन्थ्यो हजुर हजुर मोडलिङमा हुनुहुन्थ्यो अनि अब के फिल्म कन्टिन्यू गर्नुहुन्छ अथवा रहर सुख के
मुभी चाहिँ खासै फर्स्टमा त प्लान थिएन, अब अहिले हात हालिसकेपछि चाहिँ टेस्ट थाहा भयो फिल्मको, अनि लगाव पनि भयो होइन, अनि क्लासेसहरू लिँदा फेरि यो यो चाहिँ कतिको डेप्थ हुँदो रहेछ होइन, कतिको डिप रहेछ, अनि कतिको गर्दा फेरि कस्तो फिल हुँदो रहेछ अहिले थाहा भयो नि त. सो अहिले मेरो प्लान चाहिँ कन्टिन्यू गर्ने नै छ. अरू फिल्ममा कुरा भइरहेछ, हजुर भइरहेछ. तपाईँहरूको गीत एकदम चाहिँ के अरे मामा, दाइलाई कुरा लगाइदिने कसले कसले साथ खाइदिने, बिहे गर्नुभन्दा पहिला उनले उहाँको साथो खाइदिने, बिहे गरेपछि उहाँले उहाँको साथो खाइदिने. उल्टो दिदीलाई हर्षित धुन्दम सुहाउँछ. दिदी नमस्कार. यता नमस्कार गरिस आज आत कस्तो पहेँली बेसार कम्पनीको मालिक मालिक रुता हुनुहुन्छ. यता हेरि यहाँ ए मेरो भगवान, मेरो रेल ट्रक बस सबै गाडी जम्मै यहीँ आइसकेका रहेछ. नमस्ते लट्टे, मेरै नकल हारेर मर्नुहुन्छ क्या. एकताल चस्मा लाएर मेरो नकल अरिस्यो न हजुरले. के गर्ने, बिहनु कहाँ गा हो, किहन कहाँ गा हो, मलाई भोक लाग्यो, तिमीलाई के भयो. तर सबैलाई झुकाउनु, मेरो श्रीमतीलाई चाहिँ नझुकाउनु है. अँधेरा अँधेरा त मेरो श्रीमतीले ओठै छामेर चिन्ने हजुर, फेरि छामेर ओठ छामेर आऊ मेरो बुढो भन्दा ढुक्क हुनु केही नहुन्छ, के पनि हुँदैन. अनि सयकडा दस हजुरको त टाउकै पिलनाएर बसेर छ नि त. मेरा साना दुःखले आर्जेको तालु होइन. अहिले तिमीले चाह्यो भने तालु अहिले सम्भव छ छैन, कि त तातो पनि खनाउनु पर्यो, कि त घरमा उखेल्न लाउनु पर्यो, भुत ल्याउनु पर्यो. भुत ल्याउने मान्छे घर छ नि हजुरको भाइ. अनुभव हो यो, 45 वर्षको अनुभव यार. त्यसले तालुमा हाँस्ने नि दुईजनाले बुझेको रो. ठिक छ ठिक छ, गैँडालाई पनि 4 वर्ष लाग्छ बुझ्नु. अनि दादा हजुरले त जसको पनि हो भाउ नकल गर्नुहुन्छ क्या, केही पनि फरक हुन. कहिले प्रचण्ड बन्नुहुन्छ, कहिले राजा बन्नुहुन्छ, कहिले केपी बन्नुहुन्छ, कहिले केटी बन्नुहुन्छ होइन. हजुर जे भने त्यही नकल गर्न सक्नुहुन्छ, जे भने त्यही बन्न सक्नुहुन्छ. सक्दिनँ, सबैले यही सोध्छन्, जो भने पनि अनुहार फ्याट्टै मिल्छ, के हो रहस्य भन्छन्. म भन्ने गर्छु यसमा मेरो पिताजीको कुनै पनि दोष छैन. तर हजुरलाई मैले जे भने त्यही प्रचण्ड बनेको देखेको छु, केपी ओली बनेको देखेको छु, सबै बनेको देखेको छु. हजुर जे पनि बन्न सक्ने, एकचोटि दुई जुकी बन्न सक्नुहुन्छ. यो त प्राकृतिक कुरा गरे नि, एकदम विशुद्ध प्राकृतिक कुरा हो यो. जो जसको म जो जो बन्छु भने नि भाइले, त्यो नक्कल गरे न हो, दुई जिउकीको नक्कल गर्न सम्भव सम्भव. बोरा लिएर आउँछ जाऊ, बोरा भन्दा हजुरकै छोरा राखे हुन्न. छोरा हुँदैन क्या, मोरा बोरा चाहिन्छ. अनि हजुर त त्यो त्यो के को सिस्नाको के अध्यक्ष कि के अरे पानीको उपाध्यक्ष हजुर है. सिस्नो पानीको उपाध्यक्ष हजुर, सिस्नाको उपाध्यक्ष भन्छ नि, बिजाउँदा त रहन्छ. सिस्नो टाउका हुन्छ त जङ्गलमा हुन्छ नि, तैपनि यो सिस्नोको नोट भाइ 18-20 छ नि, त्यो पनि लाभ. अनि हजुर यो हजुरको कस्तो आवाजकै कुरा गर्थ्यो क्या म त है भगवान्. अनि यो आवाज निकाल्न मलाई बेसमा नै रहर लाग्छ क्या, मलाई आउँ त कहाँबाट आउँदो रहेछ आवाज. आँचि दाँत जम्मै किराले खाएर त. किराले होइन मोरा, पिराले खाएको. अनि हजुरको त्यस्तो आवाज कहाँबाट आउँछ मलाई पनि सिकाउनु पर्यो क्या. That is fake information. Okay, bro. This is not Donald Trump. This is Monal Trump. Monal Trump. Yes. No. This is Monal Trump. Welcome to our show, Monal Trump. Yeah. This is President of United States of America, not America. America. Yeah. Thank you, Nepal. अब हजुरले पनि आफ्नै
कलाकारहरु आएका छन् यसो त्या पानी यताउता सबै यसो हुन्छ नि स्वागत सत्कार आफ्नै घरमा आएछ हैन यसो गरम त्यो चिया पानी स्वागत के छ सत्कार हैन सबै कुरा म लिएर आउँछु है म हजुरलाई एकदम ल एकदम है बस्ते गर है हस्ताउँदिजु हस् है यो मेरो घर हो नि फेरि बुझे घर मेरो घर हो तर चाँडो आउनु म नि हक्लाएर फेरि भान्जाले भ्याइदिला ओके अघि मनोज मामाले यो चलचित्र सयकडा दस चाहिँ भ्रष्टाचार उन्मूलनका लागि भ्रष्टाचारको विषयमा केन्द्रित छ भन्ने भन्नुभयो भ्रष्टाचारको विषयमा बनेको चलचित्रमा यस्ता युवा जोडी हुनुहुन्छ दुईजना यिनीहरू के युवा भ्रष्टाचार त्यही त रहस्य छ त यो सिनेमामा भ्रष्टाचार नियन्त्रणका लागि प्रेम अह तपाईँहरू चाहिँ के हजुर यो चाहिँ हाम्रो भ्रष्टाचार विरुद्ध प्रेम भन्ने मूल ट्यागलाइन छ हाम्रो मुभीको चाहिँ बाउआमाले भ्रष्टाचार गर्दाखेरि छोराछोरीलाई कस्तो असर पर्छ भन्ने कुराहरू पनि देखाउनु छोराछोरीको लभ कसरी बिग्रिन्छ भन्ने हजुर लभ मात्रै होइन उनीहरूको हरेक कुराहरू लभ मात्र लाइफ पनि लाइफै कसरी बिग्रिन्छ भन्ने एउटा चिज चाहिँ के हो भने अलिअलि सिरियस हौँ ल एउटा लाइनमा सिरियस लाइफ जोक होइन नि त जोक मात्रै पनि होइन कस्तो भने हामीले मेरा पिताले अथवा मेरा छोरा म त बुढो भइसकिँदै होइन मेरा छोराछोरीले अथवा तपाईँका छोराछोरीले कसैका छोरा चाहिँ सोधुन् बा आमालाई कि तपाईँले यो कहाँबाट ल्याउनु भयो अनि यो घडी यो गाडी यो जग्गा यो मान यो पद यो प्रतिष्ठा यो सम्पत्ति बच्चाले सोधोस् के होइन जब बच्चाले क्वेसन गर्छ नि मलाई लाग्छ त्यो बा आमाहरूले आफूले सुधार्ने अवसर पनि पाउँछन् र यदि त्यो मान्छे करप्ट छ भने पनि भ्रष्ट छ भने पनि यदि बच्चाले प्रश्न गर्ने बानी बसाल्यो भने ऊ त्यो भ्रष्टाचारमा अलिकति सजग हुन्छ भनेर लाग्छ मलाई त्यो खालको मेसेज पनि छ यहाँनिर तर सबै कथा अहिले है बहिनी बोल्न देऊ न कति बोल्नु सबै कथा अहिले नखोतल्नु न कथा नखोतल्नु अब रमाइलोतिर लाग्छु यति राम्री नायिकासँग चाहिँ तपाईँले अभिनय गर्न पाउनुभयो तपाईँलाई त सुटिङमा कतिर पुगौँ घर त बस्नै पनि त्यस्तो हुन्थ्यो तर नायिकाको कारणले मात्रै होइन सेटमा जति पनि एक्टर्सहरू हुनुहुन्थ्यो होइन मनोज दाई हुनुहुन्छ सबैजना राम्रा राम्रा मान्छेहरू धेरै भएको मुभी छ त्यही भएर त्यस्तो चाहिँ सबैलाई सम्झेर हुन्थ्यो अनि अनि यस्तो अब नाच गर्दा अब हिरोइनको त नाचमा यस्तो समातेर हुन्छ यसो अँगालो हुन्छ अनुभवखेरि पनि बोकेर लै घरै लै बेन त बोक्नै सकिँदैन कति कति अलिकति मोटो मोटो थिएँ जब सक्यो तब चाहिँ यसो भयो हामीले हाम्रा छोराछोरीलाई पहिला मोटी थिइन् मोटी चाहिँ थिएन अहिले भर्खर भने होइन आफ्नै छोरीले सत्य बोल्दिनँ भने अरूको के पहिला मोटी थिइन अलिअलि अनि हाम्रो सिनेमा आएपछि उनले प्रश्न गर्न बाबा यो कहाँबाट आउनु थाल्यो होइन यो सही बाटोबाट आएको हो कि होइन अनि मैले पनि आफ्नो कुरो सत्य बिस्तारी बताउँदै गएपछि उनले बाबाको र यो भ्रष्टाचारको अन्त्यकालाई कम खान थाल्यो फर्स्ट फिल्म नै यति राम्रो चाहिँ निर्देशकको खेल्न पाउनुभयो तपाईँलाई एकदम बधाई पनि छ र राम्रो पनि मैले पहिलो सिनेमा गरेको थोरै सेयर गर्छु ल यो भाइ बहिनीहरू अरू पनि हुनुहुन्छ अरू हाम्रो अरू आर्टिस्ट साथीहरू पनि छ नयाँ तर मैले सोचेको थिइनँ कि अब सिनेमामा करुणा पनि पहिलोपटक होइन भाइ पनि भर्खर भएको दुई तिनवटा भनेको नयाँ त्यो हो नि तर यस्तो अद्भुत प्रतिभा म त रङ्गमञ्च मान्छे यो अहङ्कार होइन है मेरो आत्मविश्वास म रङ्गमञ्चको राम्रो एक्टर हुँ तर टिभी सिनेमाको त होइन नि तर उनीहरूबाट मैले यति धेरै सिकेँ नि तिनवटा फिल्म गरे मान्छेहरू यति धेरै सिकेँ त्यस्तो उनीहरूको प्रतिभा सिक्न लायक छ क्या वास्तवमा एक्लो जिन्दगी जस्तो लोग्नेलाई के थाहा श्रीमती एक्लो हुँदाको पीडा दिपालाई पनि थाहा नहोला श्रीमान हुँदा जति सजिलो हुन्छ नि एक्लो यो श्रीमानले जोड्दा एकदमै एकदमै गाह्रो भइरहेको छ गाह्रो भएको छ कि भित्त भएको छ गाह्रो भयो भने गाह्रो भत्काइदिने गाह्रो कहाँ गाह्रो हुन्छ गाह्रो भत्काइहाल्ने बाटो
लेडिजहरूले मात्रै भोगेको छ आफ्नो श्रीमान हुँदा ब्लाउजको टाक लगाइदियो भन्नु लगाइदिन्छ श्रीमान नहुँदा अर्काको श्रीमानले ब्लाउजको टाक लगाइदियो भन्नु गिद्धे नजर लाउँछन् मलाई मात्रै हाम्रो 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 अङ्कललाई भन्नु नि लगाइदिइहाल्छ नि कहिले लट्टेलाई भन्नु लगाइदिन्छ नि श्रीमान हुँदा पो होइन भुल्नु आउँदा पनि त मिचिदिन्छ जम्मेरोमा श्रीमान नहुँदाको पिरा मलाई मात्रै जिन्दगी पिरै पिरा छ अनि यहाँ कसले हँसाउँछ अरे के जति गजुर सुने अनि मजा आएको नि नमस्ते भुइँसरी नमस्ते अनि के छ तपाईँ खालि व्यस्त व्यस्त कार्यक्रमतिर अरूले हँसाउँदै हिँड्नुहुन्छ मलाई पनि हँसाउनु न के गर्ने फुलनदेखि आमा हँसाउनु त हँसाउनु हो तर आफू पहिला हाँस्नु पर्यो कति हँसाउने कति हँसाउने मैले फेरि मलाई त्यो बोलेर हँसाएको मन पर्दैन काउकुति लगाइदिनुहुन्छ हिजो गोर्खामा त्यस्तै भन्नु गोर्खामा कार्यक्रम गएको थिएँ फुलनदेखि आमा युवा मात्रै छन् अनि बुबा र मम्मी दर्शक चाहिँ सबै बाहिर भाग्दैछन् के अनि सोधेँ कहाँ जानुभएको उहाँहरू भनेको अनि त्यो फर्किने बुढाबुढीले के भन्दै थियो अरे भने त्यो मनोज गजुरले आछ अरे त्यसले त हँसारै मार्छ अरे बजियाले मारो भने त बर्बाद अझै मात्र फर्क्यो अरे हिँड्नु पऱ्यो भनेर ठिक छ हाम्रो कुराहरू भरे हुन्छ के छ यता यता नि सब ठिक छ माथिको लुगा खोइ यताको ए बुढी मान्छे जाँदी जस्तो अलिकति रहेछ म बुढी मान्छे जादुले कस्तो तलको मात्र अल्झेको भनेको त माथि पनि जालीवाला रहेछ उता त्यस्तो राम्रो कालो चाहिँ ज्याकेट लाउनु भएको छ उताको पनि कुरा गर पहिरनमा किन जाने होइन मलाई त्यो मन लाग्यो लाउनु यस्तो क्या उसलाई किन मैले अहिले मौका नदिएको पनि थोरै तर्पियोस् न त म जस्तो राम्रो मैले त भाउ पो खाएको त कति हो भाउ सय करा केत्री दस दस मेरो एघार सय करा एघार मेरो ल यता एकछिन गर्छु गरौँ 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 भेटौँला भरे यति सानो उमेरमा गएको थिएँ फिल्म खेलेर अरू खेल्ने रहर छ कि छैन बस्न सक्छु हुँदैन इफ यु डोन्ट माइन्ड आई माइन्ड वाट इज दिस आई माइन्ड रे मिलेर बसौँ न त हो सार बजारमा केही हुन्न के त जम्या छ यता करुणा यता फुलन्दीको आमा बिचमा अमृत वा उता तासिदा नि हुन्छ त मेरो ड्याडी हो नि त ड्याडी हो ड्याडी हो मेरो ससुर त्यसै भए म सासु No, she is fake ladies. She is not real, she is fake. No, no, she is fake. Excuse me, what is this? I am real. If you, ki ma ID haru fake huna lai, what is this? Facebook ID. यो गजु रेल हाँस्ने रेल हो चढ्ने रेल होइन प्लिज चढ्न पाइँदैन यसो ठिक छ हो मैले अब जे छ सय कडा दस भित्र छ ऊ पनि हिरो हो अनि को त अनि हिरोनी चाहिँ हिरोनी हिरोको हिरोनी ऊ हिरो वहाँ म महाहिरो त्यसो भए म पनि महाहिरोनीमा खेल्थेँ नि त मैले भने त जोडी मिल्नु पर्यो नि त नेपालमा अब रेल आउँछ आउँछ भन्दा रेल कुर्दा कुर्दा आएन अब गजु रेल भेट्थ्यो कुदिरहेछ देश विदेश कुदिरहेछ आज पनि कुदेर आएको यो रेलमा यात्रा गर्ने तयार त फुलन्दीका म त तयार प्यासेन्जर थिएँ भइसक्यो रेल चलेन इन्जिन बतारिदिउँ पर्दैन यो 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 स्वदेशी र आफ्नै इन्धनले चल्ने इन्जिनले चल्ने रेल हो अहिले बटार्नु पर्दैन मैले कुरै बुझेको छैन बिरामी हो के डक्टर बनेर सुई लगाम भन् थाहा नि हो छैन होइन दबाई चाहिँ खुवाउने दबाई के त्यहाँ प्लेट
त्यातले म त सुई नै चाहिन्छ तपाईँले तपाईँ नै हुन्न के नाम रे अमृत ढुङ्गाना मान्छे पनि त्यतिको अमृत हो कि जम्मा चाखेर थाहा हुन्छ अब कसरी चाख्ने अचार हो अचार पञ्चामले बाटे यसो गर्दा मान्छेलाई कसरी चाख्ने होइन मेरो बानी बेहोरा मसँग सङ्गत गरेर हेरेर होइन अब यत्तिकै म राम्रो भनेर त कसरी भन्ने मान्छे हो काटेर चाख्न मिल्दैन त्यो हेर्ने अनुभव गर्ने त होइन फलफुल भयो काट्न मिल्थ्यो तर अमृत भाइ हेर्दा त लरक्क परेको एकदम कलिलो काँक्रो जस्तो हुनुहुन्छ अनि म चाहिँ के चिप्पिएको अरक्कै परे तिमी त पाकेर फुट्न आँटेको फर्सी आफ्नो अनुहार हेरिया छ कुबिन्डो मेरो रूप देखेर दिपा त आरिस गर्छ ए लुगा फेरे कि फेरे गर्छ म एउटै लुगामै चलिरहन्छु त म यस्तो डेरेस लाएर मात्र कसको मेरो डलाउँदो खै जम्मै जानाहरू दिपौ दिपौ लागि नै दिँदैन यो अल्झेलहरू लुगा चाप्थे शेरबा त हजुरलाई विभिन्न रूपमा सबैले देखिहाल्यो होइन अमेरिकन राष्ट्रपतिदेखि लिएर गएर भारतीय प्रधानमन्त्री थिएर नेपालका प्रधानमन्त्री हर चिजमा सबै उस्तै अहिले हामीले कुरा गर्यौँ सयकडा दसपछि हजुर के भन्नु भएको छ ए त्यहाँ चाहिँ बडो मैले सेफ साइडमा खेलेको छु के हो के हो पहिलोपटकको सिनेमा होइन क्या थियो गजुरेल डुबे फिल्ममा भन्ने खतरा हुन्छ नि त पढाइ मान्छेको लेभलै फरक हुन्छ होइन त्यही भएर आफ्नो सेफ साइडको लागि त्यो कथाले मनोज गजुरेल नै मागेको छ सिनेमामा भनेपछि तपाईँ स्टेजमा जे गर्नुहुन्छ त्यही गर भने त किन फिल्म खेल्नु त स्टेजै थियो पात्र चाहिँ त्यो अनि एउटा करप्सनको विरुद्धमा एन्टी करप्सनको मुभमेन्टमा लागेको एउटा कमेडियन ले त्यो एन्टी करप्सनको मुभमेन्टमा लाग्दा कस्ता कस्ता दुःख कस्ता कस्ता अप्ठ्याराहरू बेहोर्नुपर्छ र कस्तो कस्तो प्रस्तुति दिन्छ अनि उसको पारिवारिक माहौल कस्तो हुन्छ उसको पारिवारिक अवस्था के छ यी सबै चिज त्यो कथामा मनोज गजुरेल नै छ र एउटा रमाइलो कुरा मेरो आफ्नै भाषा थियो त्यहाँ कस्तो गजुरेल भाषा छ बोलिदिउँ अब यीको बारेमा भनिदिउँ त खाङ्रिका र ताइकेर त्यो मित्र रहेछु म जितु नेपाल मुन्द्रे खाङ्ला तर्सियो उसलाई मित्र यहाँ मुन्द्रेको कमेडिकल प्लिकल हो त्यो रहेछु म बिचरा दर्शक बिहानदेखि भोकले पिक्लिक तर्सियो म गाला आतै छु सिमरे तर सिमले चिसो चाउँछ कपलाको पक्ला ठस लगाउ उत्रै सिमेन्ट होइन निङ्ग्री काल्ला खात्री सिमिन्थ्यो बिचरा दिपा आगो आगो लाग्छ झिप झ्यापुर तोले मेका होइन खिङ्री काल्ला दाइको म सिम सय कडा दस र मनोज र प्रचार प्रचार खुङ्गुङ लाका पित्र छिमेकी थियो म होइन काङ्ग्री काल्ला तौसी मिकेरी लाग्छ रहेछ त्यस कारणले गर्दाखेरि माघ अठार फेब्रुअरी वान आखरी नुकुला छ यस्तै यस्तै डायलग छ भने त दर्शकले बुझ्दैन नि त अब एक्चुली अमृत र करुणाजीको एउटा संवाद फिल्ममा भएको के छ तपाईँहरूको एउटा संवाद त्यस्तै हो भने त हामी सुन्दैनौँ सबै मनोजीले बोल्नुहुन्छ हामी चाहिँ एकअर्कालाई हेरेर बसिरहेछ होइन डाइरेक्टर साहबले के भन्नुभएको छ खास फिल्मको पन्ची पन्ची डायलग जहाँ मान्छे हाँस्छन् जहाँ हृदय टच गर्छ जहाँ माइन्ड टच गर्छ त्यो डायलग उनीहरूको छ त्यो चाहिँ नभन्नु है खास सामान्य चाहिँ मलाई भन्नु भने छ सामान्यमै मान्छे यति हाँसे भने मेन डायलगका लागि बोलाउने हो क्या हामीले त ताली पटक डायलग आफ्नो फिल्म सयकडा दसको बारेमा के भन्नुहुन्छ मुन्द्रे कमेडी क्लबमा फर्स्टली त थ्याङ्क यू सो मच हजुरहरूलाई हामीलाई यो स्पेस दिनुभयो चलचित्र सयकडा दसको बारेमा केही भन्नको लागि मौका दिनुभयो त्यसको लागि धेरै धेरै धन्यवाद चलचित्र सयकडा दस यो एउटा चलचित्र मात्रै नभएर यो चाहिँ एउटा भ्रष्टाचार विरुद्धको अभियान पनि हो त्यसमा तपाईँहरूको यो सपोर्टले पनि हामी एकदमै एक्साइटेड छौँ यो मुभीप्रति होइन अनि यो मुभीमा मैले गरेको भूमिकाको बारेमा भन्नुपर्दा चाहिँ एउटा युवा जसले चाहिँ देशप्रति केही गर्न सकिन्छ होइन देशलाई चाहिँ हामी पनि रेस्पोन्सिबल छौँ है आफूले नगरिकनसम्म हुँदैन भन्ने सोच बोकेको जसले चाहिँ आफूले गरेपछि अवश्य पनि समाजमा परिवर्तन आउँछ भन्ने सोच बोकेको युवाको भूमिकाको छ र त्यस्तो सोच बोकेको युवालाई चाहिँ घरमा गार्जेनै भ्रष्टाचार भयो भने चाहिँ कस्तो असर पर्छ भन्ने कुराहरू यो चलचित्रमा समावेश गरिएको छ पक्कै पनि दर्शकले मन पराइदिनुहुन्छ एकदमै जय युवा आन्दोलन
त्यो फर्स्टमा हामीलाई यहाँ स्पेस दिनुभयो, आफ्नो कुरा राख्ने सैकडा दसलाई यहाँ बोलाउनु भयो होइन, एकदमै त्यसको लागि चाहिँ धन्यवाद। दिपा दिदीसँग कस्तो भेट्नु मन थियो, भेटेँ, खुसी लाग्यो होइन, मलाई चाहिँ भेट्नु मन थिएन। यत्रो मुन्द्रेको कमेडी क्लबमा बोलाएँ, बिहान फोन गरेँ, दिने गरेँ, दिपा दिदीले भेट्नु मन थियो, मान्छे चिन्छिन् नि, ठिकै छ, केही छैन। अब सैकडा दसको बारेबाट उहाँले पनि मनोजीले नै भन्नुभयो, अमृतले पनि भन्नुभयो होइन, यो चाहिँ एउटा मेसेजवाला मुभी मात्रै नभएर चाहिँ फुल अफ कमेडी छ। अब मनोज गजरेल हुनुहुन्छ होइन, भनेपछि राजाराम दाईको नाम नछुटोस्, नाम त कसरी काबेमान रवि डङ्गोल नछुटोस, अनि हजुर हजुर, अनि यति धेरै धेरै लाइक आर्टिस्टहरू हुनुहुन्छ जसले चाहिँ कमेडीमा यति धेरै कन्ट्रिब्युट गर्नुभएको छ होइन, भनेपछि मुभी इज लाइक फुल कमेडी अनि लभ स्टोरी, अनि त्यसमाथि चाहिँ एउटा सोसल मेसेज बोकेको करप्सन भर्सेस लभ भनेर ट्यागलाइन छँदैछ होइन। अब माघ 18 गते रिलिज हुन्छ, तपाईँहरू सबैजना आएर चाहिँ हामीलाई साथ दिनुहुन्छ, तपाईँले धेरै अनुरोध गर्नु भने चाहिँ अब फिल्मको यात्रा के हुन्छ हजुरको? अहिले म कला क्षेत्रमा छु, हामी सँगै छौँ नि, सँगै छौँ, तर होइन फिल्म कलाका अब कलाका विभिन्न रूप हुन्छन्, यो एउटा प्रयोग गरौँ, यो जाल हान्या छ होइन, यो अर्को ठट्टाको भाषा भनौँ, यो दोकान राम्रै चलाउ भने अर्को सुपर मार्केट खोल्ने हो, भएन आफ्नो खुद्रा पसल छँदैछ, टेन्सन छैन। तर एउटा चिज चाहिँ के हो भने यो सैकडा दस भन्ने सिनेमाले म ठोकुवा गर्दिनँ, यसले मलाई स्टार बनाउँछ, स्टार फिल्मको यसले मलाई स्टार बनाउँछ, मैले ठोकुवा गर्दैन, यसले मलाई दियो चाहिँ बनाउँछ, किन स्टार त आकाशमा हुन्छ नि त, न छुन पाइन्छ, न टच गर्न पाइन्छ, होइन, न त्यसको तातो जनताले पाउँछ, म सक्नै बाँकी छ प्रचार गर्ने पऱ्यो, दियो बनाउँछ यो सिनेमाले नेपाली समाजलाई, र यसले अनुहार नहसाउला, मस्तिष्क नहसाउला, तर यसको यसले मान्छेको हृदय चाहिँ कन्फर्म हँसाउँछ। मुन्द्रेको कमेडी क्लबले यो हाइट क्रिएट गरौँ, नेपाली कमेडीको सेक्टरमा नयाँ फर्मेट, हामी धेरै आफ्ना फिल्डमा छौँ, हामी धेरै प्रयास गर्दैनौँ, यसका लागि म जितु नेपाललाई होइन, यो त टिम वर्क हो, सम्पूर्ण टिमलाई बधाई थ्याङ्क्यु। अब अन्त्यमा मलाई डाक्टर साहबले धेरै कुरा भन्नुभएको छ, रामशरण सरले उहाँ पनि आउनुहुन्थ्यो, उहाँ उपत्यका बाहिर प्रमोसनमा हुनुहुन्छ, भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीजीको आवाजमा सैकडा दस हेर्नका लागि अनुरोध गरिदिनु पऱ्यो अरे हजुर। नेपाल के मेरे प्यारे भाइयो बहनों, मैं नेपाल और नेपाली जो नेपाल और नेपाल को बाहर रहते हैं उन सबको हिंदुस्तान की तरफ से ये सोकड़ा दस क्या सोकड़ा दस वाले सिनेमा देखने के लिए सबको इनवाइट करता हूँ। ऐसा होगा तो होगा मित्रों, नहीं तो मकई का होगा। ओके, धेरै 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 धन्यवाद मनोज मामा, थ्याङ्क यू, मजा आयो, सुरुवात हो मुन्द्रेको कमेडी क्लबमा, एनी टाइम हामी सधैँ सँगै छौँ, स्वागत गर्न, हामी सधैँ सँगै हुन्छौँ एकदमै, र तपाईँको पहिलो फिल्म नै एकदमै राम्रो होस्, धेरै धेरै शुभकामना, एकछिन हात मिलाइरहँ जस्तो लाग्छ, धेरै धेरै शुभकामना छ तपाईँलाई आगामी दिनमा पनि, र अमृत भाइ तपाईँ आज पनि अर्को मुभीको प्रेस कन्फरेन्समा हुनुहुन्थ्यो, तपाईँलाई अल द बेस्ट शुभकामना, र सैकडा दसको म पूर्ण सफलताको कामना गर्न चाहन्छु, थ्याङ्क यू भेरी मच। हस्त आदरणीय दर्शक महानुभावहरू, यहाँहरू सबैलाई धेरै धेरै धन्यवाद, आजको कार्यक्रम यहाँहरूलाई असाध्यै राम्रो लागेको हुनुपर्छ, किनभनेदेखि आज मनोज गजरेलज्यू आउनुभयो र सैकडाको टिम हामीसँग छ, र सैकडा दस वास्तवमै एउटा भ्रष्टाचार विरुद्धको अभियान स्वरूप बनेको चलचित्र छ, यहाँहरू पनि अवश्य पनि हलमा गएर हेर्न सक्नुहुन्छ। सैकडा दस टिमलाई धेरै धेरै धन्यवाद। दुखी रहन्छ जहिले नै मन बाटो, दाइलाई कुरा लाइदिने साथ खाइदिने।